हेलो एंड नमस्ते, वेलकम बैक टू माई चैनल एसबीआरसी इन्फोसिस नेपाल। हाम्रो प्रिभियस भिडियोमा हामीले भिजुअल स्टुडियो सेटअप गऱ्यौँ र अब आजको भिडियोमा चाहिँ हामीले भिजुअल स्टुडियोमा हामीले फर्स्ट प्रोग्राम हेलो वर्ल्ड प्रिन्ट गर्नेछौँ। तपाईँहरूले जब लन्च थिच्नुहुन्छ त्यसपछि हाम्रो यस किसिमको देख्न सक्नुहुन्छ, यो लेफ्ट साइडमा र राइट साइडमा यहाँ केही अप्सनहरू छ। यहाँदेखि तपाईँले क्रिएट न्यू प्रोजेक्ट क्रिएट गर्न सक्नुहुन्छ र यहाँदेखि कन्टिन्यू विथआउट कोड गरेर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले फाइलमा गएर न्यूमा तपाईँले न्यू प्रोजेक्ट गरेर यहाँदेखि पनि तपाईँले प्रोजेक्ट स्टार्ट गर्न सक्नुहुन्छ। जसरी मैले यहाँ प्रोजेक्ट स्टार्ट गरेँ, अब तपाईँले यहाँदेखि एउटा प्रोजेक्ट क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईँले कस्तो टाइपको प्रोजेक्ट क्रिएट गर्ने, अब लाइक मैले कन्सोल एप्लिकेसन बनाउन गइरहेको छु होइन, लाइक कन्सोल भनेर तपाईँले यहाँ सर्च गर्नुहोस् अनि यहाँ तपाईँले सिसाप कन्सोल, त्यहाँ सिसापको आइकन छ होइन, सिसापवाला चुज गर्नुहोस्, कन्सोल एप्लिकेसन, त्यसपछि नेक्स्ट। अनि तपाईँले यहाँ लोकेसन चुज गर्न सक्नुहुन्छ, अब एक्जिस्टिङ लोकेसनमा पनि राख्न सक्नुहुन्छ अर तपाईँले लोकेसन चेन्ज गर्न सक्नुहुन्छ एप्लिकेसन कहाँ सेभ गर्ने भनेर। लाइक मैले एउटा लोकेसन दिन्छु, डी ड्राइभमा प्रोजेक्ट सिसा भनेर एउटा फोल्डर छ, यहाँ चाहिँ कन्सोल एपभित्र मैले सिलेक्ट गर्छु यसलाई। यसलाई सिलेक्ट गरिसकेपछि प्रोजेक्टको नेम चाहिँ मैले चेन्ज गर्छु, प्रोजेक्ट नेम वाट एभर लेख्नुहोस्, कुनै पनि नाम जस्तो हेलो वर्ल्ड WRD वर्ल्ड भनेर मैले लेखेँ। अब त्यसपछि नेक्स्ट गरिसकेपछि तपाईँले टार्गेटेड फ्रेमवर्क कुन चाहिँ युज गर्नुहुन्छ, अब लेटेस्ट हाम्रो फ्रेमवर्क करेन्ट भनेको 5 छ, 5 चुज गरेँ। त्यसपछि तपाईँले क्रिएट गरिसकेपछि हाम्रो प्रोजेक्ट क्रिएट हुनेछ, इट टेक सम टाइम्स। यसपछि हाम्रो प्रोजेक्ट क्रिएट भइसकेपछि यहाँ तपाईँहरूले केही कोडहरू देख्नुहुनेछ, अब यो कोडहरू चाहिँ अब सुरुमै हिसाबले गरिदिएको छ होइन, अब यहाँ चाहिँ तपाईँहरूले बुझ्नुपर्ने खासै केही पनि छैन होइन, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँले साइडमा यहाँ यस्तो आइकन छ होइन, यहाँ साइडमा प्रोजेक्ट नेम पनि लेखेको छ हेलो वर्ल्ड भनेर, त्यसमा तपाईँले थिच्नुभयो भने हाम्रो यो प्रोजेक्ट चाहिँ रन हुनेछ। प्रोजेक्ट रन हुँदा चाहिँ यसरी हेलो वर्ल्ड भनेर हाम्रो कन्सोलमा हेलो वर्ल्ड प्रिन्ट भयो। तपाईँले कुनै पनि की प्रेस गरेर यसलाई क्लोज गर्न सक्नुहुनेछ, कुनै पनि की प्रेस गर्नुहोस् होइन, त्यसपछि तपाईँको यो कन्सोल जुन हाम्रो यो खुलिरहेको छ विन्डोज त्यो क्लोज हुनेछ, एप्लिकेसन क्लोज हुन्छ। अब तपाईँहरूले यसरी अब यसको यो सबै कोडहरूको बारेमा नेक्स्ट भिडियोमा मैले एक एक लाइन वाइज डिस्क्राइब गर्नेछु। ओके गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, आई होप यु गाइज यु इन्जोय दिस भिडियो। नेक्स्ट भिडियोमा हामीले प्रत्येक लाइनको बारेमा एक्सप्लेन गर्नेछु। थ्याङ्क यू फर वाचिङ द भिडियो गाइज, सी यु, बाई बाई।